निर्वाचन आएको स्थानीय तमरिक तरेका पदाधिकारीको उपनिर्वाचनको तयारीमा जुटेको छ। मङ्सिरको तेस्रो सातो उपनिर्वाचन गर्ने गरी आयोग तयारीमा जुटेको हो। आयोगले गत साउन 28 गते प्रधानमन्त्रीसँगको छलफलमा मङ्सिर तेस्रो सातो उपनिर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। स्थानीय तह निर्वाचन 2073 आयोगको सुझावमा सरकारले उपनिर्वाचनको मिति घोषणा गर्ने व्यवस्था छ। निर्वाचनको मितिबारे सुझाव दिने, मतदाता नाम ओली दर्ता तथा अध्यावधि गर्ने, निर्वाचनमा लाग्ने खर्चको विश्लेषण गरी सरकार समक्ष बजेट सुनिश्चितताको प्रयास गर्ने जस्ता तयारीका काम गरिरहेको आयोगले जनाएको छ। आयोगले रिक्त रहेका स्थानीय तहलाई लक्षित गरी मतदाता नाम ओलीमा नाम दर्ता गर्नको लागि यसअघि नै आह्वान गरिसकेको छ। उपनिर्वाचनको मिति घोषणा भएपछि निर्वाचन हुने क्षेत्रमा मतदाता नाम ओलीमा नाम दर्ता स्वतः बन्द हुने कानुनी व्यवस्था पनि छ। अहिले स्थानीय तहका 35 पदाधिकारी रिक्त रहेका छन्। आयोगका अनुसार गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 2 जना तथा प्रमुख र उपप्रमुख 1-1 जना तथा 29 जना वडाध्यक्ष पद रिक्त रहेका छन्। बागमती प्रदेशको कीर्तिपुर नगरपालिकाको प्रमुख र कर्णालीको नलगाड नगरपालिकाको उपप्रमुख पद रिक्त रहेको छ। कोशी प्रदेश अन्तर्गतको ग्रामथान गाउँपालिकाका अध्यक्ष र कर्णालीको महाबु गाउँपालिकाको अध्यक्ष पद पनि रिक्त रहेको छ। बागमतीका गौरी शङ्कर गाउँपालिकाको उपाध्यक्ष र सुदूरपश्चिमको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पद पनि रिक्त रहेको छ।